Hi everyone, let's continue our Python programming language है Python को चाहिँ अब हामी चाहिँ बिस्तारै आजको भिडियोमा चाहिँ हामी फर्स्ट हाम्रो hello world प्रोग्राम लेख्ने छौं हैन स्ट्रिङ्स को बारेमा हेर्ने छौं कमेन्ट्स हरुको बारेमा हेर्ने छौं एन्ड अरु पनि धेरै कुराहरु छ नयाँ नयाँ कन्सेप्टहरु त्यो सबैको बारेमा चाहिँ हेर्ने छौं सो लेट्स स्टार्ट आवर भिडियो सो म चाहिँ मेरो भिजुअल स्टुडियो कोडमा छु एन्ड भिजुअल स्टुडियो कोडमा फर्स्ट अफ अल हजुरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ हजुरले चाहिँ पाइथन भन्ने एउटा जुन यो एक्सटेन्सन छ यो एक्सटेन्सनलाई चाहिँ डाउनलोड गर्नु होला है यो एक्सटेन्सन चाहिँ धेरै नेसेसरी हुन्छ हैन बिकज यसले चाहिँ हाम्रो पाइथनको भर्जनहरु देखाउने कामहरु सबै कुराहरु चाहिँ यसले गर्ने गर्छ दैट्स व्हाई हजुरले चाहिँ इन्स्टल गर्नु होला है एन्ड इन्स्टल गरिसकेपछि चाहिँ पाइथन भनेर सर्च गर्नुभयो भने आउँछ एन्ड सो यो कुरा छ सो अब यहाँनिर चाहिँ पाइथनमा चाहिँ म यसमा हाम्रो यो डे 3 हाम्रो भिडियो हो दैट्स व्हाई म यहाँनिर 03_ फर्स्ट पाइथन प्रोग्राम भनेर लेख्छु सो दैट हजुरले चाहिँ यसलाई इजिली एक्सेस गर्न सक्नु होला है सो अब यहाँनिर हामीले पाइथनको कुनै पनि प्रोग्राम लेख्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ .py भन्ने एक्सटेन्सन चाहिँ युज गर्नुपर्ने हुन्छ एट लास्ट हजुरले चाहिँ .py जस्तै हजुरले चाहिँ हैन जस्तै HTML गर्दाखेरि .html गर्नुहुन्थ्यो जाभास्क्रिप्ट गर्दाखेरि .js गर्नुहुन्थ्यो हैन .php गर्नुहुन्थ्यो त्यस्तै खाले चाहिँ हाम्रो चाहिँ पाइथनमा चाहिँ .py भन्ने हुन्छ सो यसलाई चाहिँ नोट गर्नु होला एन्ड मेरो चाहिँ यो फर्स्ट यो भयो मेरो है सब फर्स्ट प्रोग्रामको रूपमा चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी हेलो वर्ल्ड प्रोग्राम चाहिँ लेख्ने गर्छौं दैट्स व्हाई हामी पनि यसमा यहाँ हेलो वर्ल्ड प्रोग्राम लेख्छौं सो पाइथन चाहिँ यति धेरै इजी छ कि हजुरले चाहिँ सिम्पल एक लाइनमा हजुरले प्रिन्ट एन्ड हेलो वर्ल्ड भनेर लेख्नु भयो भने हजुरले चाहिँ यसलाई इजिली रन गर्न सक्नुहुन्छ एन्ड यो चाहिँ प्रिन्ट हुन्छ सो यसलाई प्रिन्ट गर्नको लागि चाहिँ म सिम्पल यहाँ रन कोडमा क्लिक गर्छु माथिको यो बटनमा सो हजुरले नोटिस गर्नु होला यहाँ क्लिक गर्दाखेरि चाहिँ ओके सो मेरो आई थिंक मैले यसलाई सेभ गरेको थिइनँ सो मैले यसलाई सेभ गरिसकेपछि नाउ ओके सो अब चाहिँ म रन गर्छु अब रन गर्दाखेरि एज यु क्यान सी यहाँनिर मेरो चाहिँ हेलो वर्ल्ड प्रोग्राम चाहिँ आएको छ है सो जुन अघिको त्यो भएको थियो यसलाई इग्नोर गरिदिनु होला यो चाहिँ अलिकति पीएस इन्स्टल गरेको छ मेरो हैन सो दैट्स यदि हजुरको यो आयो भने हजुरले नै यसलाई इन्स्टल गर्नु होला हैन अदरवाइज यसको लागि चाहिँ सिम्पल हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिम्पल यो बटनमा क्लिक गर्नु भएपछि यो रन चाहिँ हुन्छ है सो लाइक दिस हेलो वर्ल्ड प्रोग्राम अब यसलाई म एक्सप्लेन गर्छु यो यसमा के छ भन्ने कुरा सो अब यो फर्स्ट लाइनको कोडमा हामीले चाहिँ प्रिन्ट हेलो वर्ल्ड प्रोग्राम भनेर लेख्यौं हेलो वर्ल्ड भनेर लेख्यौं हैन अब यो पाइथन चाहिँ यति धेरै इजी छ कि हजुरले चाहिँ एक लाइनमा चाहिँ हैन कुनै पनि कुरा चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ के हैन लाइक अब सी हजुरले चाहिँ यदि सी मा C++ जावा जस्तोमा चाहिँ कुनै प्रोग्रामिङ गर्नु भएको छ भने चाहिँ हजुरलाई थाहा होला कि कुनै पनि एउटा जस्तै सिम्पल हेलो वर्ल्ड प्रोग्राम या कुनै पनि एउटा सिम्पल एउटा आउटपुट निकाल्न चाहिँ कति गाह्रो हुन्छ कति लाइन्स अफ कोडहरु लेख्नु पर्ने हुन्छ हामीले हैन फंक्सन मेन फंक्सन लाउनु पर्छ हेडर फाइल्सहरु लाउनु पर्छ प्लस धेरै कुराहरु चाहिँ त्यसमा हुन्छ बट इन केस अफ हाम्रो पाइथन एज यु क्यान सी एउटा सिम्पल एक लाइन अफ कोडले चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ प्रिन्ट गर्न चाहिँ हेल्प गर्छ सो अब यो प्रिन्ट भनेको चाहिँ के भन्दा एउटा फंक्सन हो है सो प्रिन्ट भन्ने चाहिँ हाम्रो यहाँ के हो भन्दाखेरि चाहिँ फंक्सन हो एन्ड फंक्सन्स भन्दा पनि पसन्द म के भन्छु भन्दाखेरि चाहिँ हजुरलाई सो यो जुन हाम्रो यो पाउन्ड सिम्बल हुन्छ यो पाउन्ड सिम्बलले चाहिँ हाम्रो पाइथनमा डिनोट गर्छ कमेन्ट्स यदि कुनै पनि कमेन्टहरु चाहिँ हजुरले दिन मन लाग्यो भने चाहिँ हजुरले पाउन्डको चाहिँ सिम्बलको चाहिँ युज गर्न सक्नुहुन्छ एन्ड म के गर्छु भन्दाखेरि चाहिँ प्रिन्ट इज अ फंक्सन भनेर भन्छु म इज अ फंक्सन इन पाइथन न यो प्रिन्ट प्रिन्ट भनेको चाहिँ फंक्सन हो सो इन पाइथन प्रोग्रामिङ हैन यदि इन पाइथन है यो जुन हजुरको चाहिँ एउटा यो ब्र्याकेट देख्नु भयो यसलाई हामी के भन्छौं हामीले यसलाई आई डोन्ट नो यसलाई ब्र्याकेट भन्छौं जस्तो लाग्छ हामीलाई यदि यस्तो खालको चाहिँ देख्नु भयो भने चाहिँ यो चाहिँ फंक्सन हुन्छ एउटा पाइथनमा चाहिँ एन्ड यो चाहिँ फंक्सन हो हाम्रो सो अगेन म यसलाई रन गर्छु म यसलाई सेभ गर्छु एन्ड अगेन यसलाई रन गर्छु सो रन गर्दाखेरि अगेन यु क्यान सी यहाँनिर चाहिँ हेलो वर्ल्ड प्रोग्राम भएको छ बट हामीले चाहिँ यहाँनिर चाहिँ प्रिन्ट मैले यहाँनिर यो नि एड गरेको छु नि हैन यो टेक्स्ट छ मेरो यहाँ यो किन आएन भन्ने कुरा हो सो पाइथनले चाहिँ पाइथन या कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कमेन्ट्सहरुलाई चाहिँ हैन व्हाइल रनिङ हैन एक्जिक्युसनको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कमेन्ट्सहरुलाई चाहिँ इग्नोर गरिन्छ त्यसलाई चाहिँ रन चाहिँ गर्ने चाहिँ गर्दैनौ सो हामी चाहिँ यसरी चाहिँ धेरै चाहिँ गर्न सक्छौं लाइक अब यो कुरा छ सो म यहाँ के गर्छु पाइथन फर्स्ट प्रोग्राम भनेर लेख्छु हैन यो पनि चाहिँ यो हाम्रो कमेन्ट हो
सो यो चाहिँ हाम्रो सबै कमेन्ट हो। नाउ अब त्यसपछि छ यो डबल कोट हैन, कोटेसन मार्क। सो यो कोटेसन मार्कले चाहिँ हामी किन दिएको भन्ने कुरा हो हैन। विदाउट कोटेसन मार्क पनि हामी लेख्न सक्छौँ, बट यो कोटेसन मार्क चाहिँ हामी कहिले दिन्छौँ भन्दाखेरि जब यदि यो भित्रको कुरा चाहिँ हाम्रो यदि स्ट्रिङ छ भने हैन, लाइक हेलो वर्ल्ड भनेको चाहिँ स्ट्रिङ हो नि हैन। स्ट्रिङ भनेको के भन्दाखेरि चाहिँ सिक्वेन्स अफ क्यारेक्टर्स हो। क्यारेक्टर्स भन्ने कुरा थाहा छैन भने चाहिँ हामी क्यारेक्टर्स भनेको चाहिँ सिम्पल एबिसिडीहरूलाई चाहिँ हामी क्यारेक्टर्स भन्छौँ, जसले चाहिँ एउटा 1 बाइट अफ स्टोरेज या त्यसको चाहिँ 1 बाइट अफ स्टोर गर्ने चाहिँ क्यापेसिटी हुन्छ हैन। बट स्ट्रिङ्सहरू भनेको चाहिँ सिक्वेन्स अफ क्यारेक्टर हैन, सिक्वेन्स अफ क्यारेक्टरहरूलाई चाहिँ हामी स्ट्रिङ भन्ने गर्छौँ है। लाइक अब यो चाहिँ छ। अब सो यहाँनिर के म अर्को के लेख्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो हेलो वर्ल्ड भनेको के हो, इज अ स्ट्रिङ। सो द्याट्स वाइ हामीले चाहिँ के गरेको छौँ भन्दा डबल कोडको युज गरेको छौँ हैन। अब यदि त्यहाँनिर नम्बरहरू भएको भए हामी सिङ्गल कोडहरू युज गर्न सक्थ्यौँ होला हैन। सो यो कुरा चाहिँ छ। सो यो कुरा चाहिँ यति नै छ है। एन्ड यसलाई म पनि मैले कमेन्ट गरेर राखिदिन्छु एज अ रेफरेन्सको लागि। एन्ड अब म के गर्छु भन्दाखेरि चाहिँ प्रिन्ट आई एम a student भन्छु। त्यस्तै गरी म के गर्छु भन्दाखेरि चाहिँ यस्तै 3टा बनाउँछु। आई एम अ स्टुडेन्ट, आई एम इन्जिनियर एन्ड आई एम डेभलपर। सो यति रन गर्दाखेरि चाहिँ म क्विकली रन गरेर देखाउँछु। ओके, सो मैले सेभ गरेको छैन, द्याट्स वाइ सेभ गर्छु। म सेभ गरिसकेपछि नाउ एज यु क्यान सी हाम्रो चाहिँ यसरी चाहिँ आएको छ होइन। बट हामीले चाहिँ यसको लागि चाहिँ किन चाहिँ हामी तीनवटा लाइनमा चाहिँ किन प्रिन्ट लेख्ने, हामी अब यसलाई एउटै लाइनमा चाहिँ प्रिन्ट गर्ने चाहिँ हामीसँग के अप्सन हुन्छ भन्दा के अप्सन छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीसँग अर्को के अप्सन हुनसक्छ भन्दाखेरि चाहिँ यसलाई हामी चाहिँ एउटा चाहिँ कन्क्याटिनेसनको युज गर्न सक्छौँ हामी हैन। अर्को हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ मल्टिलाइन स्ट्रिङ भन्ने हुन्छ हैन। सो नाउ अब चाहिँ हैन मल्टिलाइन स्ट्रिङ्सको बारेमा चाहिँ हेरौँ है त। सो मल्टिलाइन स्ट्रिङ्स भनेको चाहिँ के हो हैन। मल्टिलाइन स्ट्रिङ्स भनेको चाहिँ सपोज अब हजुरले चाहिँ यसरी गरी चाहिँ एउटा मात्र सेन्टेन्स लेख्नु हुँदैन हैन, धेरै लाइनको सेन्टेन्सहरू हुनसक्छ हैन। त्यस्तो लेख्दाखेरि चाहिँ हजुरले कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसरी गर्नु होला है। एन्ड एउटा नर्मल जस्तो हजुरले लेख्नुहुन्छ, सपोज आई एम अ स्टुडेन्ट, त्यसपछि गएर अर्को के छ हाम्रो आई एम इन्जिनियर। ओके, डोन्ट वरी, यो यसलाई म अहिले सल्भ गरिहाल्छु है। एन्ड आई एम अर्को डेभलपर। सो यदि गर्ने बित्तिकै एज यु क्यान सी यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर अलिकति इरर आएको छ। यो किन इरर आयो भन्दाखेरि चाहिँ पाइथनले चाहिँ यस्तो चाहिँ अन्डरस्ट्यान्ड गर्दैन कि लाइक यो हामीले हैन यसमा चाहिँ फुल स्टप दियौँ अनि त्यसपछि यहाँ हाम्रो हुनुपर्ने हो यो के भन्छ यसलाई डबल कोट सिंगल कोट हुनुपर्ने हो नि हैन, बट छैन। सो पाइथनले चाहिँ अन्डरस्ट्यान्ड गर्दैन हैन। एन्ड यसले चाहिँ हाम्रो इरर देखाएको छ। सो अब यहाँनिर कन्सेप्ट आउँछ मल्टिलाइन के को भन्दाखेरि चाहिँ स्ट्रिङ्सको। अब मैले यदि यहाँनिर दुईवटा डबल कोट मैले यहाँ एड गरिदिएँ भने एन्ड एट लास्ट मैले यसलाई एड गरेँ भने हाम्रो इरर पनि जान्छ। एन्ड दिस इज कल्ड मल्टी स्ट्रिङ्स हैन। यदि हजुरले यसरी तीनवटा यसरी कोड दिनुभयो हैन एट द स्टार्टिङ एन्ड एट द बिगिनिङ भने यसरी चाहिँ हजुरले चाहिँ मल्टिलाइन स्ट्रिङलाई चाहिँ एड गर्न सक्नुहुन्छ। सो म यसलाई चाहिँ सेभ गर्छु एन्ड यसलाई रन गर्दाखेरि चाहिँ एज यु क्यान सी हाम्रो जस्तो माथि आएको हुन्छ नि त्यस्तै गरी चाहिँ लाइनमा चाहिँ आउँछ लाइक एज यु क्यान सी। सो लुक है यहाँनिर जस्तो आएको छ हाम्रो माथि त्यस्तै छ है। सो मेरो मिसन भनेको त्यही थियो कि जो माथि जसरी आएको छ यसरी नै आउने हैन। यसरी चाहिँ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ हैन एउटै प्रिन्ट फङ्सनले चाहिँ हाम्रो काम गर्यो। नाउ यदि सबैलाई म के गर्छु भन्दाखेरि चाहिँ म यतिलाई सबैलाई कमेन्ट गर्छु यसको लागि। एन्ड अब चाहिँ अर्को एउटा पाइथनको बारेमा भन्छु है त। सो प्रिन्ट म के गर्छु हेलो वर्ल्ड गर्छु एन्ड एस्ट्रिक 100। सो भिडियोलाई पज गर्नु होला। यति गरिसकेपछि मलाई भन्नु होला कि ओके 100 धेरै हुन्छ, ओके 100 ठिक छ 100 छ। यो गर्दाखेरि चाहिँ रन गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ भिडियोमा पज गरेर तल कमेन्ट गर्नु होला है। सो म यसलाई रन गर्छु एन्ड रन गरिसकेपछि एज यु क्यान सी हाम्रो 100वटा हेलो वर्ल्ड चाहिँ के भएको छ प्रिन्ट भएको छ हैन। 100वटा चाहिँ हेलो वर्ल्ड चाहिँ हाम्रो प्रिन्ट भएको छ। सो यो अलिकति के भयो भन्दाखेरि चाहिँ
अलिक नराम्रो देखिरहेको छैन हैन न यसरी प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ हेलो वर्ल्ड प्रोग्राम चाहिँ हेलो वर्ल्ड चाहिँ के भए सबै एउटै लाइनमा आइरहेको छैन हैन अब यसलाई न्यू लाइनमा लिएर आउनको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर मैले /n गरेँ भने चाहिँ यसले चाहिँ हाम्रो के गर्छ भन्दा चाहिँ न्यू लाइन कमान्डलाई चाहिँ डिनोट गर्छ एन्ड यो गरिसकेपछि चाहिँ हैन हाम्रो न्यू लाइन कमान्ड भनेको मतलब चाहिँ अब एउटा चाहिँ एकचोटि रन भइसकेपछि चाहिँ फेरि त्यसपछि चाहिँ नेक्स्ट लाइनमा चाहिँ रन हुन्छ सो म यसलाई रन गर्छु है रन गर्दाखेरि चाहिँ के हुँदो रहेछ हेरौँ है त सो रन गर्दाखेरि अभियसली के हुन्छ भन्दाखेरि चाहिँ हेलो वर्ल्ड प्रोग्राम चाहिँ 100 टाइम्स के हुन्छ भन्दाखेरि चाहिँ न्यू लाइनमा चाहिँ प्रिन्ट हुन्छ हैन 100 टाइम प्रिन्ट भइसकेपछि यो चाहिँ प्रोग्राम चाहिँ हाम्रो के हुन्छ कम्प्लिट हुन्छ हैन एक्जिक्युसन चाहिँ बन्द हुन्छ है सो यो कुरा चाहिँ छ है सो आई होप हजुरले चाहिँ बुझ्नुभयो होला है प्रिन्ट भनेको के प्रिन्ट भनेको एउटा फङ्सन हो हैन इनबिल्ट फङ्सन हो हाम्रो पाइथनमा एन्ड हाम्रो जुन यो डबल कोटेसन मार्क हामीले युज गरेको छौँ यो चाहिँ हामी जब स्ट्रिङ्स युज गर्छौँ स्ट्रिङ्स लेख्नु पर्यो भने चाहिँ हामी के टाइप गर्नु पर्यो भने चाहिँ हामी हैन डबल कोटेसन मार्कको युज गर्छौँ अनि हाम्रो जुन यो हेलो वर्ल्ड प्रोग्राम छ यो चाहिँ स्ट्रिङ्स हो है स्ट्रिङ्स भनेको चाहिँ सिक्वेन्स अफ क्यारेक्टर हो सिक्वेन्स अफ क्यारेक्टर भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ क्यारेक्टर भनेको एबिसिडीहरू भने जस्तो त्यो हो है सो अब यहाँनिर मैले अनि हजुरलाई चाहिँ अब हैन सपोज कुनै पनि कुरालाई चाहिँ 100 टाइम्स प्रिन्ट गर्नु पर्यो भने चाहिँ त्यसलाई 100 टाइम्स त्यसरी लेखिरहने हैन कि इन्टु 100 गर्दाखेरि इन्टु यो भनेको एस्ट्रिक भनेको चाहिँ हाम्रो मल्टिप्लिकेसन मल्टिप्लाई गरेको जस्तो हो है त्यस्तो खाले हो अनि अर्को चाहिँ मैले के भनेको थिएँ भने न्यू लाइन कमान्डको बाद न्यू लाइन कमान्ड गरेमा नि मैले भने तपाईँहरूलाई हैन यो ब्ल्याक /n युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फरवर्ड हैन यो /n हो है फरवर्ड अर्को हुन्छ /n युज गर्दाखेरि हाम्रो न्यू लाइन कमान्ड हुन्छ त्यस्तै गरेर मैले स्ट्रिङ्सको बारेमा मल्टिलाइन स्ट्रिङ्स हैन अब सपोज हजुरसँग चाहिँ मल्टिलाइन स्ट्रिङ्सहरू चाहिँ हजुरले इन्क्लुड गर्नु पर्यो भने चाहिँ यसरी 3वटा हैन कोटेसन मार्कलाई चाहिँ एट द बिगिनिङ र स्टार्टिङमा युज गर्दाखेरि चाहिँ हजुरले त्यो बिचमा जति पनि स्ट्रिङहरू चाहिँ लेख्न सक्नुहुन्छ हैन सो यो कुराहरू चाहिँ छ सो हामीले इररहरूको अलिअलि इररहरू पनि देख्यौँ हैन कसरी इररहरूलाई चाहिँ इग्नोर गर्ने भन्ने कुराहरू पनि थाहा भयो अब नेक्स्ट भिडियोहरुमा चाहिँ हामी के कुरा गर्छौँ भन्दा चाहिँ भेरिएबल्सको कुराहरू गर्छौँ हैन डाटा टाइप्स र लुप्सहरू छ धेरै कुराहरू छ नेक्स्ट भिडियोमा हामी कन्टिन्यू गर्छौँ नेक्स्ट डे सो आजको लागि चाहिँ यति नै हो थ्याङ्क यू सो मच फर वाचिङ भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला एन्ड हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला